नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट तत्काल सरकार परिवर्तन गर्ने चाहना एमालेलाई नभएको केपी ओलीको स्पष्टोक्ति। आगामी निर्वाचनमा एकल सरकार बनाउने तयारीमा एमाले रहेको भनाए। सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना, पाइलट सहित छजनाको मृत्यु। दुर्घटनाबारे अध्ययन गर्न सरकारले छानबिन समिति बनाउने। चुनावपछि एमालेको आफ्नै अहङ्कारले प्रतिपक्षमा खुम्चिनु परेको माधव नेपालको जिकिर। ललिता निवास प्रकरणमा आफूले कुनै गल्ती नगरेको भनाए। आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम सरकारलाई बजेट पास गर्न सकस, सत्तामै रहेका दलको असन्तुष्टि। र काठमाडौँमा जारी 7 प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष राष्ट्रिय भलिबलमा पुलिसको लगातार तेस्रो जित। दवाली मिलन 3-0 सोझो सेटमा पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल सरकार परिवर्तन गर्ने चाहना एमालेलाई नभएको स्पष्ट पार्नुभएको छ। एमाले बागमती प्रदेश संगठन कमिटीको बैठकलाई मंगलबार पार्टी कार्यालय च्यासलमा सम्बोधन गर्दै ओलीले दलहरूको गठजोड गरेर सरकार परिवर्तन गर्ने चाहना एमालेलाई नभएको भन्दै एमालेको ध्यान मिसन 84 रहेको बताउनु भएको हो। उहाँले आगामी निर्वाचनमा बहुमत ल्याएर एकल सरकार बनाउने तयारीमा एमाले रहेको गर्नुभयो। उहाँले चौतर्फी घेराबन्दी र आक्रमणलाई पराजित गरेर एमाले अहिलेको अवस्थामा आइपुगेको बताउनुभयो। ओलीले वैशाख 24 गते पेश गर्नुपर्ने मिटर ब्याज कानून सम्बन्धी अध्यादेश अन्तिम दिनमा पेश गरेर सरकारले सामन्तको पक्षमा काम गरेको तर्क गर्नुभयो। मिटर ब्याज सम्बन्धी कानूनलाई अघि नबढाउने र त्यसको दोष प्रतिपक्षीलाई लगाउने काम सरकारको तर्फबाट भएको उहाँले बताउनुभयो। संसद चलाउन एमाले पहल गर्दा पनि आफूलाई सदनमा बोल्न नदिएको भनेर प्रधानमन्त्रीले झुट बोलेको पनि बताउनुभयो। सिद्ध्याउँछु भन्ने कुरा त परै छोडिदिउँ, यसलाई कमजोर पार्ने पनि दुस्साहस गर्छ भने त्यसको दुस्साहस मात्रै हुनेछ, त्यो असफल मात्रै हुनेछ, त्यसको बेकारको समय मेहनत पसिना बग्नेछ, अरू केही हुनेछ। एकछिन ढाँटेर चटके कुरा गरेर पोलिटिकल स्टन्टबाजी गरेर अहिले भ्रष्टाचार विरुद्धको तथाकथित स्टन्टबाजी गरिरहेको छ। यो वास्तवमा स्टन्टबाजी हो सरकार। म तपाईँहरूलाई भन्न चाहन्छु, यो तमासा जे गरिरहेको छ सरकारले, यो जनतालाई भ्रम दिएर वाई वाई लुट्ने षड्यन्त्र मात्रै हो। यो पनि षड्यन्त्र मात्रै हो, यसबाट केही हुनेवाला छैन। उहाँले एमाले अनुचित अनैतिक क्रियाकलापमा विश्वास नगर्ने र त्यस बाटोमा नहिँड्ने जिकिर गर्नुभयो। कुनै व्यक्तिले कुनै त्रुटि गरे त्यो व्यक्तिगत हुने र पार्टीको नीति नहुने उहाँले बताउनुभयो। ओलीले एमाले सरकारमा हुँदा गरेका राम्रा कामहरूको प्रचार गर्न निर्देशन दिनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा व्यवस्था परिवर्तन भए पनि जनअपेक्षा अनुसार परिवर्तन हुन नसकेको बताउनु भएको छ। उहाँले देशमा थुप्रै समस्याहरू रहेको, संघीयता अनुरूप काम हुन नसकेको र जनताले संघीयताको महसुस गर्न नपाएको बताउनुभयो। पूर्व प्रधानमन्त्री नेपालले ललिता निवास जग्गा काण्ड सहित सबै काण्डको निष्पक्ष छानबिन हुनुपर्ने बताउनुभयो। ललिता निवास जग्गा काण्डमा आफ्नो नाम जोडिएको छ, तर मेरो पालामा भएको निर्णयलाई आधार मानेर अपव्याख्या गर्न नहुने बताउनुभयो। मैले कुनै गल्ती गरेको छैन, मलाई कुनै डर छैन, छानबिन गरे दोषीमाथि कारवाही गर्नुपर्ने पूर्व प्रधानमन्त्री नेपालले जोड दिनुभयो। सरकारले देशभरिका सरकारी जग्गा छानबिन हुनुपर्ने बताउनुभयो। बजेट निर्माणमा प्रधानमन्त्री, अर्थमन्त्री र मन्त्रीले आफू खुसी सरकारको बजेट बाँड्ने चलन छ, त्यो रोक्नुपर्ने बताउनुभयो। बजेट निर्माणमा सरकारसँग असन्तुष्टि जनाएको भए पनि सुधार गर्दै लैजाने सहमति भएपछि समर्थन गरेको बताउनुभयो। भ्रष्टाचार भएको छ, त्यसको गहिरो छानबिन गर्नै पर्छ।
जोसुकै व्यक्ति किन होस् उसले भ्रष्टाचार गरेको छ भने, ओलाको दुरुपयोग गरेको छ भने त्यसले दण्ड पाउनै पर्छ, त्यो जोसुकै किन होस्। कसै कसैले मेरो नाम पनि मुछेका छन्, स्वाभाविक मेरो पालामा भएको सन्दर्भमा मेरो नाम आउन सक्दछ। कृष्णप्रसाद भट्टराईको पालामा भएको हुनाले उहाँको नाम आउन सक्दछ। गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउबाको पालामा भएको हुनाले उहाँहरूको नाम आउन सक्दछ। त्यस्तै केपी ओलीको पालामा भएको हुनाले केपी ओलीको नाम आउन सक्दछ। बाबुराम भट्टराईको पालामा भएपछि उहाँको नाम आउन सक्दछ। पुष्पमान दाहाल प्रसन्नको पालामा भएपछि उहाँको नाम आउन सक्दछ। नाम आउने बित्तिकै आफूले बदमासी गरेको छैन भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। नेकपा यसका अध्यक्ष नेपाली एमालेप्रति लक्षित गर्दै सरकारमा पुगे पनि ढङ्ग नपुर्याएको तर अहिले अरूलाई गाली गर्न लागि परेको बताउनुभयो। चुनावपछि एमाले प्रमुख सत्ता साझेदार भएर पनि आफ्नो अहङ्कारले प्रतिपक्षमा खुम्चिनु परेको उल्लेख गर्नुभयो। राष्ट्रिय सभाको बैठकमा खर्च कटौतीको 9 प्रस्ताव प्रस्तुत गरिएका छन्। सांसदहरूले स्वास्थ्य तथा जनसङ्ख्या, सञ्चार तथा सूचना प्रविधि, खानेपानी, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, कृषि तथा पशुपक्षी विकास, परराष्ट्र मन्त्रालयका लागि विनियोजित बजेटको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेका थिए। एक रिपोर्ट। राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेले देशमा पीडितहरूले समयमा नै न्याय नपाउने अवस्था बनेको बताएकी छन्। मङ्गलबार राष्ट्रिय सभा बैठकमा विनियोजित बजेटका विभिन्न शीर्षकमाथिको छलफलका क्रममा न्यौपानेले वर्षौँदेखि अदालतमा रहेका मुद्दाहरूको किनारा नलागेको र पीडितहरूले समयमा नै न्याय नपाउने अवस्था बनेको बताएकी हुन्। उनले पहुँच हुनेले मात्र न्याय पाउने अवस्था बनेको भन्दै यसलाई अन्त्य गर्न सरकार र कानुन मन्त्रालय उदासीन रहेको उल्लेख गरिन्। सर्वोच्चमा न्यायाधीश नियुक्त गर्ने विषयका कानुन मन्त्रालयले ढिलासुस्ती गरिरहेको उनले आरोप लगाइन्। न्यौपानेले मुलुकमा धेरै परिवर्तन भए पनि कतिपय कानुन पञ्चायतकालदेखिकै रहेकाले समय अनुकूल नयाँ कानुनहरू ल्याउनु पर्ने बताइन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय कानुन बनाउने कुरामा समेत उदासीन देखिएकाले खर्च कटौतीको प्रस्ताव राखेको उनले बताइन्। यो शीर्षकमा जनतालाई न्याय दिने गरी सरकारले त्यो अनुसार तत्परता देखाएको छैन। सरकारले जनतालाई देशलाई न्याय दिन सरकार तत्पर छैन, कानुन त्यही अनुसार निर्माण गर्न तत्पर छैन, परिवर्तित समय अनुसार कानुन बनाउने कुरा, विधेयकहरू ल्याउने कुरा, संसदमा विधेयकहरू ल्याउने कुरामा सरकार तत्पर छैन। त्यसकारण म कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गतको विनियोजित रकम घटाएर 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव राख्न चाहन्छु। 5 वर्ष अगाडिदेखि जनताहरू कहिले मुद्दा फैसला हुन्छ भनेर, कहिले न्याय पाइन्छ भनेर पीडितहरू धाइरहेका छन्, तर फैसला हुँदैन। त्यस्तै राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले अहिले मुलुकको छिमेकीहरूसँगको सम्बन्ध असमान हुँदै गएको र एकातिर मात्रै ढल्कन खोजेको बताइन्। असंलग्न परराष्ट्र नीतिको अवस्थामा उनले परराष्ट्र मन्त्रीको जवाफ माग गरिन्। उनले अहिले पनि 7 वटा नियोग खाली हुँदा पनि परराष्ट्र मन्त्रालयले नियुक्ति प्रक्रिया अघि नबढाएको, विदेशमा रहेका दूतावासको काम प्रभावकारिता हुन नसकेको अवस्थामा बजेटको आवश्यकता नभएकाले खर्च कटौतीको प्रस्ताव राखेको बताइन्। हाम्रो छिमेकीसँगको सम्बन्ध असमान हुँदैछ, एकातिर ढल्किँदैछ, विचार गर्नुहोला। र यो असंलग्न परराष्ट्र नीति हामीले छोड्या हो कि अझै सभाति राखेका छौँ, व्यवहारमा के छ त्यो विषयमा जवाफ दिनुहोला भनेर मैले अनुरोध गरेँ। मन्त्रीज्यूलाई पनि देखेर अनुरोध गर्दैछु। त्यस्तै गरिकन संयुक्त राष्ट्र सङ्घमा मैले थुप्रै देशका प्रतिनिधिहरूसँग कुरा गरेँ, उहाँहरू एब्सेन्टी बस्नुहुन्छ। कुनै कुनै प्रस्ताव आउँदाखेरि आफ्नो देशलाई प्रत्यक्ष रूपमा घातक हुँदैन भने उहाँहरू एब्सेन्ट बस्नुहुन्छ। तर हाम्रो देश परको देशले जे भन्छ हामी त्यसैमा ठप्पा हुन्छौँ। हेर्नुहोस्, इजरायलको सम्बन्धमा हामीले गरेका संयुक्त राष्ट्र सङ्घमा छापा हानेका कुराहरू हेर्नुहोस्, त्यस्तै देखिन्छ। हामी असंलग्न परराष्ट्र नीति छ हाम्रो, यो विषयमा जवाफ दिनुपर्छ जस्तो मलाई लाग्छ। यो सम्बन्धित मन्त्रालयले माग गरेर आइसकेको चिठी परराष्ट्रले अगाडि बढाउनु पर्छ कि पर्दैन, समन्वयमा हामी किन चुकिराखेका छौँ।
त्यस्तै राष्ट्रिय सभा सदस्य रामचन्द्र राईले बजेटका सुधार र संशोधन गर्न नसक्ने भए छलफलको कुनै पनि औचित्य नहुने जिकिर गरे। सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा आवश्यक कार्यक्रम बनाउनु पर्नेमा अनुदानमा केन्द्रित हुने गरेकाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेको बताए। निकालेको निष्कर्षलाई चाहिँ यसले तरमाथि गर्न मिल्दैन, यसलाई सुधार्न मिल्दैन, यसलाई संशोधन गर्न मिल्दैन भने छलफल चाहिँ के का लागि भन्ने मलाई फेरि लाग्यो। म यो वर्षसम्म त परम्परालाई नै थ्याक्न पर्ने होला। आउँदो वर्षको बजेट आउँदा कम्तीमा नि सबै दलहरूले सहमति गरिकन यी प्रस्तुत भएका विनियोजन शीर्षकहरूमा राखिने खर्चहरूलाई त्यसको व्यवस्थापनलाई चाहिँ तलमाथि नै गर्न मिल्ने, संशोधन पनि गर्न मिल्ने गरी यो विनियोजन आयो भने सार्थक हुन्छ। म अनुरोध गर्न चाहन्छु सबै दलहरूले अर्को वर्षदेखि यो खालको प्रणाली स्थापित गरोस्, म अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्का सदस्य दिलकुमारी थापा राहुल पार्वतीले स्वास्थ्यमा प्रत्येक वर्ष बजेट घट्दै गएको र अहिलेको बजेट पर्याप्त नहुने भएकाले खर्च कटौतीको प्रस्ताव गर्नुपरेको बताइन्। त्यस्तै अर्का सदस्य भैरव सुन्दर श्रेष्ठले मुलुकका जलविद्युत आयोजना निर्माणको काम विदेशीलाई दिनु आपत्तिजनक रहेकाले खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेको धारणा राखे। मूलधारका राजनीतिक दलको विकल्पमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाकालको पहिलो वर्षमा ठुलै छलाङ मार्न सफल भयो। पार्टी स्थापना भएको छ महिनामै मूलधारका दलको खन्ती बजायो र पुराना दलको जस्तै सत्तामोह, सभापति लामिछानेको पार्टीभित्रको एकाधिकार, सभापतिको नागरिकता प्रकरण लगायतका विषयले आलोचनाबाट भने स्वतन्त्र पार्टी उम्कन सकेको छैन। अमृत ढकालको रिपोर्ट। मूलधारका दलहरूलाई प्रश्न गर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पनि ती दलहरूलाई प्रश्न गर्न छोडेको छैन। जनताको सार्वभौम सत्ता प्रमुख तीन राजनीतिक दलको हाइज्याकमा परेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको विवादास्पद अभिव्यक्ति र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा अवरोध जारी राखेको तथा उनी दलहरूको सहमतिमा अवरोध खुलेपछि स्वतन्त्र पार्टीका सभापति लामी छानेले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले संसदलाई हाइज्याक गरेको भन्दै टिप्पणी गरेका हुन्। र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय, हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ। म अझै पनि यहाँ भन्न चाहन्छु, सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो, यो कुरा पनि स्पष्ट होस्। रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ, मिटर ब्याज पीडितहरूको पक्षमा छ, सरकारलाई साथ दिन तयार छ, तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो? कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ, बुझेका छौँ, तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ। र रासोपा खडा भएको छ, उभिएको छ, बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। स्वतन्त्र पार्टीलाई एमालेको निर्देशनमा चल्ने पार्टी भन्दै आलोचना समेत हुने गरेको छ। निर्वाचनपछि बनेको समीकरणमा एमालेकै निर्देशनमा सरकारमा सामेल भएको तथा एमाले बाहिरिएपछि स्वतन्त्र पार्टीले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको र अहिले पनि एमालेकै निर्देशनमा चल्ने गरेको आरोप स्वतन्त्र पार्टीमाथि लाग्ने गरेको छ। तर स्वतन्त्र पार्टी स्वतन्त्र रहेको भन्दै आफूहरू कसैको निर्देशनमा नचल्ने स्वतन्त्र पार्टीले स्पष्ट पारेको छ। यद्यपि राजनीतिका जानकारहरूले भने राजनीतिमा योगदान नभएको, वैचारिक सिद्धान्त पनि नभएको पार्टीले अन्य दलहरूलाई शिक्षाको पाठ सिकाउनु भनेको सस्तो लोकप्रियताका लागि मात्रै भएको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र उम्मेदवारी अभियान चलाइरहेको स्थानीय तह र प्रदेश केन्द्रमा त्यसको चाहिँ एजेन्डा चोरेर बनाएको पार्टी हो। रवि त एउटा एजेन्डा चाहिँ अरूको एजेन्डा चाहिँ चोर्ने चोरेर बनाएको पार्टी, त्यो त इमान्दार मान्छे पनि होइन। र उसले भनेअनुसार चाहिँ उसको एजेन्डामा राजनीतिक दलहरू, नेपालका पुराना राजनीतिक दलहरू चल्छ, त्यो उसले कहिले विश्वास पनि थिएन र आज पनि चाहिँ विश्वास। ऊ भनेको अरूको एजेन्डाको पछाडि लाग्ने र अरू दलको पछाडि लाग्ने हो कि ऊ त्यो अगुवा पनि हुन सक्दैन, त्यो स्वतन्त्र पनि हुन सक्दैन। उनीहरूसँग कुनै आइडियोलोजी पनि छैन, कुनै सिद्धान्त पनि छैन, कुनै विचार पनि छैन, कुनै निष्ठा पनि छैन, कुनै राजनीतिक योगदान पनि छैन। त्यसैले हावाको भरमा अर्को माहौल हामीले बनाएको थियो देशभरिमा स्वतन्त्रको, त्यो माहौलमा ऊ आएर डुब्की लगाएर मतलब केही सिटहरू प्रफिट भयो, त्यो चाहिँ आयाराम गायाराम जत्तिकै हो क्या। आगामी निर्वाचनमा पहिलो शक्ति बन्ने लक्ष्यसहित यति बेला स्वतन्त्र पार्टी मिसन 84 लिएर देश दौडाहामा निस्किएको छ।
स्वतंत्र पार्टीलाई हेरेर अन्य दलले पनि मिशन 84 मा लागेका छन्। आगामी निर्वाचनमा बहुमत ल्याउने गरी एमालेले मिशन ग्रासरूट अभियान मार्फत देश र संगठन विस्तार गरेको छ। पहिलो चरणको दुई महिने मिशन ग्रासरूट अभियान सकेर यति बेला एमालेले दोस्रो चरणको एक वर्षीय मिशन ग्रासरूट अभियान लिएर गाउँ गाउँ पुगेको छ। प्रतिपक्षमा रहेका दलहरू मात्रै होइन, सत्तारूढ दलहरू समेत मिशन 84 मा लागेका छन्। भोलिदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको मिटिङ छ। नेपाली काङ्ग्रेस पनि जनताको बिचमा जाने, जिल्ला जिल्लामा प्रतिनिधि खटाउने, क्रियाशील सदस्यताको अभियानलाई तीव्र पार्ने र जनताको अपेक्षालाई पार्लियामेन्टदेखि लिएर सरकारमा व्यवस्थित तरिकाले अगाडि बढाउने कार्यक्रम लिएर जनताको बिचमा जान्छ। जनताले विश्वास गरेको पार्टी नेपाली काङ्ग्रेस नै। पार्टी स्थापना हुँदा मूलधारका राजनैतिक दलप्रति प्रश्न उठाउँदै उदाएको स्वतन्त्र पार्टी यति बेला प्रश्न गर्ने मात्रै होइन, जवाब दिने ठाउँमा समेत छ। मूलधारका राजनैतिक दलको कमजोरीको फाइदा उठाउँदै संसदमा निर्णायक शक्ति बनेको स्वतन्त्र पार्टीलाई अब स्टन्टबाजी गर्ने मात्रै छुट छैन। पुराना दलको जस्तै सत्ता मोह, सभापति लामिछानेको पार्टीभित्रको एकाधिकार, सभापतिको नागरिकता प्रकरण लगायतका विषयले आलोचनाबाट पन्छिन भने स्वतन्त्र पार्टी अझै सकेको छैन। मूलधारका राजनैतिक दलहरूलाई प्रश्न गर्दै त्यसको उत्तर दिने भन्दै उदाएको स्वतन्त्र पार्टी अहिले संसदमा प्रधानमन्त्रीलाई विश्वासको मत दिने र फिर्ता गर्ने भन्दा अरू भूमिका खेल्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा अमृत रकाल, काठमाडौँ। डेढ वर्षदेखि तामेलीमा रहेको ललिता निवासको सरकारी जग्गा प्रकरणको फाइल पुनः खुलेपछि अहिले त्यस प्रकरणको चर्चा चुलिएको छ। फाइल खुलेसँगै त्यसमा जोडिएकाहरूको नाम एकपछि अर्को सार्वजनिक हुनु, त्यसमा अधिकांश उच्च पदस्थ पर्नु तथा प्रकरणमा संलग्नताको आशंका गरिएकाहरूको संख्या धेरै हुँदा धेरैको चासो त्यसमा देखिएको छ। यद्यपि त्यसमा राजनीतिक संलग्नता तथा केही पूर्व प्रधानमन्त्रीको नाम जोडिएपछि त्यसमा अनुसन्धान अघि बढ्छ कि बढ्दैन भन्ने समेत चासो बढ्न थालेको छ। राजनीतिक आडमा जोसुकै संलग्न भए पनि कारवाहीबाट अम्कन नहुने जानकारहरूको धारणा रहेको छ। यशोदा भण्डारीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले अहिले धमाधम भ्रष्टाचारका फाइलहरू खोल्दै जान थालेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा टुङ्गोमा पुग्न नपाई प्रधानमन्त्री दाहालको सरकारले अहिले फेरि ललिता निवास जग्गा प्रकरणको फाइल खोलेको छ। भूमाफिया राजनीतिकर्मी र केही व्यवसायीहरूले हडपेको ललिता निवासको 143 रोपनी सरकारी जग्गा प्रकरण विरुद्ध अहिले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले धम्माधम पक्राउ पुर्जी जारी गरेको छ। सिआइबीले मङ्गलबार मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन नायब सुब्बा योगराज पौडेल र खरिदार नारायण दास मिश्रलाई काठमाडौँबाट पक्राउ गरेको छ। यो प्रकरणमा अहिलेसम्म प्रहरीले 14 जनालाई पक्राउ गरिसकेको छ भने 5 पूर्व सचिव सहित 406 जना विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। यस प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, बाबुराम भट्टराई समेतको नाम जोडिएको छ। यद्यपि दुवै नेता सत्ता पक्षमा रहेका कारण उनीहरू राजनीतिक आडमा प्रहरीको छानबिनको दायरामा तानिँदैनन् कि भन्ने शंका उब्जेको छ। पूर्व आइजिपी सर्वेन्द्र खनाल भने यो प्रकरणमा मुछिएका सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताउँछन्। अपराध चाहिँ सबैका लागि एउटा हो, कानुन सबैका लागि समान हुन्छ। जो अपराध गरेको छ त्यो कानुनको कटघरामा आउनुपर्छ। यसमा यो ऊ भन्ने छैन, निष्पक्ष अनुसन्धानले त्यही गर्छ। उनीहरूले झन् बढी कानुन छन् होइन, न्याय दिनुपर्ने ठाउँमा, कानुन पालना गर्नुपर्ने ठाउँमा, झन् त्यसमा एक्जाम्पलरी भएर बस्नुपर्ने ठाउँमा उनीहरूले नि कानुन तोडेपछि त्यो त झन् पुरै भएन नि। त्यस कारण सबैका लागि समान हुन्छ त्यो, यसलाई सचिव, यो मन्त्री, प्रधानमन्त्री भन्ने विषय होइन, यो सबै नै आउनुपर्छ कानुनको दायरामा। पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री हुँदा 2066 चैत 29 गते मन्त्री परिषद बैठकबाट ललिता निवासको जग्गामा विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने निर्णय भएको थियो। यस्तै तत्कालीन प्रधानमन्त्री भट्टराईको कार्यकालमा 2069 असोज 18 गते पशुपति टिकिन्छा गुठीका नाममा जग्गा कायम गर्ने निर्णय भएको थियो। ललिता निवासको 3 रोपनी 12 आनामा कतै अस्तित्वमा नदेखिएको टिकिन्छा गुठी कायम गरी अनाधिकृत रूपमा मोही कायम गर्ने निर्णय भट्टराईको कार्यकालमा भएको आरोप छ। तर सिआइबीले यो प्रकरणको धमाधम छानबिन गरिरहेको बेला पूर्व प्रधानमन्त्रीहरू पनि कारवाहीमा पर्ने सम्भावना न्यून रहेको राजनीतिक जानकारहरूको बुझाइ छ। 5-6 केस प्रचण्ड सरकारले अगाडि बढायो। सम्भवतः प्रचण्ड सरकारलाई पनि यस्ता किसिमका फाइलहरू खोल्दाखेरि आफ्नो आयु चाहिँ, सरकारको आयु कम हुन्छ, त्यसो हुँदाखेरि छिटोदेखि छिटो अरू पनि फाइलहरू निकाल्नुपर्छ भनी मनोविज्ञान त कतै जोडिएको छैन।
अथवा भूटानी शरणार्थी प्रक्रिया र ललिता निवास जलहारी काण्ड लगायतका अन्य काण्डहरू र अहिलेका निमित्त संसदको अवरोध र फेरि तिन चार चार पाँच दिन पछाडिको संसदको फेरि चालु केही यसैसँग जोडिएको त छैन। सङ्केत गरिसक्यो, सङ्केतलाई रोक्नलाई अब कसैले सक्दैन। प्रहरी अख्तियार अनुसन्धान ब्युरो लगायतका निकायलाई भ्रष्टाचारका मामिलामा छानबिन गर्दा हस्तक्षेपकारी भूमिका नखेल्ने प्रधानमन्त्री दाहालले बताएका छन्। राजनीतिक पूर्वाग्रह राखेर कोही पनि उम्किन नपाउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सोलुकुम्बमा मनाङ एयरको हेलिकप्टर दुर्घटना, पाइलट सहित छजनाको मृत्यु, दुर्घटनाबारे अध्ययन गर्न सरकारले छानबिन समिति बनाउने। आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम सरकारलाई बजेट पास गर्न सकत, सत्तामै रहेका दलको असन्तुष्टि। र काठमाडौँमा जारी सातौँ प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष राष्ट्रिय भलिबलमा पुलिसको लगातार तेस्रो जित, दावाली मिलन 3-0 सोझो सेटमा पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सत्तामै रहेका दलहरू बजेटको विपक्षमा उत्रिएपछि आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम सरकारले बजेट पास गर्न सकस परेको छ। सत्ता गठबन्धनमा रहेकै दलहरू बजेटको विपक्षमा रहेपछि सरकारलाई बजेट पास गर्न समस्या भएको हो। सत्तामै रहेका माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीले यथास्थितिमा बजेट पास नगर्ने निर्णय गरेपछि सरकारलाई बजेट पास गर्न झन् सकस परेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली काङ्ग्रेसबाट मुख्यमन्त्री कमलबहादुर शाह र भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा छन्। नेकपा एकीकृत समाजवादीबाट आर्थिक मामिला मन्त्री नरेश शाही सरकारमा छन् भने माओवादी केन्द्रका तर्फबाट सामाजिक विकास मन्त्री झप्पट साउद र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश थामी छन्। आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको सडक दुर्घटनामा निधन भएपछि मन्त्रालय खाली छ भने भूमि व्यवस्था, कृषि तथा सरकारी मन्त्रालय नागरिक उन्मुक्तिलाई दिनका लागि राखिएको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी अहिले सरकारमा छन्। एकीकृत समाजवादी पार्टी संसदीय दलका प्रमुख सचेतक नरेश शाही नै आर्थिक मामिला मन्त्री छन्। मन्त्री शाहीले नै प्रदेशसभामा प्रस्तुत गरेको बजेट विरुद्ध उनकै पार्टी सशक्त उभिएको छ। सुदूरपश्चिम प्रदेशको बजेट यो पटक सबै प्रदेशमा सानो आएको छ। त्यसो भएको कारणले पनि अब सानो बजेट धेरै ठाउँ नपुगे होला, मिलाउँदै होला नि मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू, हाम्रो त्यसमा धेरै केही छैन, हामी छलफल गर्दैछौँ। सांसदहरूको योजना नै काटियो भनेर व्यापक असन्तुष्टि छ सांसदहरूको, तपाईँहरूको सत्तारूढ दलभित्रै असन्तुष्टि के हो? मेरा त पर ठेक्का लागा पुलै कति उडे थाहा छैन। बाढीमा एक नम्बर प्रदेशमा आयो, कोशी प्रदेशमा पुलले हाम्रा यहाँ बगेर गयो। सत्ता गठबन्धनकै दोस्रो ठुलो दल नेकपा माओवादी केन्द्रबाट सुदूरपश्चिम प्रदेश सरकारमा सामाजिक विकास र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री छन्। सो पार्टीका केन्द्रीय सदस्य झपट साउत र वैकल्पिक केन्द्रीय सदस्य रमेश सिंह धामी मन्त्री छन्। दुईजना मन्त्री र एक राज्य मन्त्री सहित सत्तामा रहेको माओवादी केन्द्रलाई पनि यो बजेट चित्त बुझेन। माओवादी केन्द्र पनि बजेट संशोधन नहुँदासम्म पास नगर्ने अडानमा छ। सामान्यत अनौपचारिक कुराहरू चलिरहेको छ। बजेट जसरी आयो यो बजेट सदनप्रति उत्तरदायी रहेन भन्ने हाम्रो हस्तलिखित धारणा यथावत छ। यो सरकारले पहल गर्नुपर्ने विषयहरू हो। हामीसँग अब चार पाँच दिन मात्रै बाँकी छ। सरकारले यो विषयवस्तुहरू चाहिँ सुन्नुपर्छ, जनताहरूको जनप्रतिनिधिहरूको चाहिँ विषयलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने हाम्रो धारणा चाहिँ हो। र खास गरेर सदनप्रति सरकार कति उत्तरदायी छ भन्ने कुराहरू यहाँबाट पुष्टि हुन्छ। यता सत्ता गठबन्धनमै रहे पनि दुई मन्त्री नपाएर सत्तामा नगएको नागरिक उन्मुक्ति पार्टी पनि बजेट पास नगर्ने अडानमा छ। गठबन्धनको नेतृत्वकर्ता दलले एक मन्त्री र एक राज्य मन्त्री दिँदा समेत सत्तामा नगएको नागरिक उन्मुक्तिले दुई मन्त्री दावी गरिरहेको थियो। अहिले भने मन्त्रीको दावीभन्दा बजेट नै ठिक ढङ्गले नआएको भन्दै उन्मुक्तिले पनि संशोधनकै माग गरेको छ। हाम्रो यथास्थितिमा बजेट पारित गर्न सक्ने अवस्था छैन,
के चाहिँ तपाईहरुका त्यो बजेट संशोधन हुनु पर्यो त्यसपछि मात्रै पास गर्न के समस्या देखियो भनायो तपाईहरु समस्या भन्न समस्या भन्नाले पनि अब क्षेत्रगत हिसाबले अब हाम्रा शीर्ष नेताहरुको जुन मुख्यमन्त्री र हाम्रो अर्थमन्त्री र भौतिक पूर्व प्रधानमन्त्रीको क्षेत्रमा मात्रै बजेट गएको हामीले महसुस गर्यौं र यथार्थ यही हो त्यसकारणले यो समानजनक रूपमा सबै क्षेत्रमा र सबै जिल्लामा इक्वालिटी र तपाईको समस्या भएको हुनाले सबै ठाउँमा चाहिँ बराबर बजेट जानुपर्छ भन्ने मेरो धारणा संशोधन बिना पास संशोधन बिना पास सम्भव देखिन्न नेकपा माओवादी केन्द्र नागरिक उन्मुक्ति पार्टी र नेकपा एकीकृत समाजवादीले यथास्थितिमा बजेट पास नगर्ने निर्णय गरिसके पनि नेपाली काङ्ग्रेसका सांसदहरू भने सबैका माग सम्बोधन सहित बजेट पास गर्नुपर्नेमा जोड दिइरहेको छन् अब यो बजेट त अन्तिममा एक न एक सहमतिमा पुग्ला किनकि सहमति होला तर जुन बजेट अहिले आएको छ त्यसमा सत्तारूढ दलभित्रै असन्तुष्टिहरू छ नेपाली काङ्ग्रेसका सांसदहरू प्रदेश सभाको सदस्यको उपेक्षा भयो हामीले सिफारिस गरेका योजनाहरू जनताका बिचमा प्रतिबद्धता जाहेर गरेर हामीले गर्छु भनेका कामहरू पनि पुरा हुन सकेन यदि मन्त्री बितेको उहाँलाई साह्रै चिन्ता थियो भने किन 13 पुण्य तिथिमा चाहिँ मतलब उहाँहरूले चाहिँ मतलब कमसेकम अहिलेसम्म कुनै कार्यक्रम दिनु सक्नु भएन उहाँले चाहिँ अब आजसम्म मन्त्री बितेपछि पश्चात भेट्न पनि जानु भने बरु म त प्रतिपक्षको नेताको हैसियतले बझाङमा गएर उहाँका छोराहरूप्रति संवेदना प्रकट गरेर आएँ उहाँको परिवारजनहरूप्रति संवेदना प्रकट गरेर आएको छु तसर्थ यहाँ चाहिँ अहिले यो सवाल अनइथिकल ढङ्गले चाहिँ यिनीहरू चाहिँ अहिले पनि चलिरहेको छ मुख्यमन्त्री कमलबहादुर शाहले भने सकेसम्म सहमति गरेर बजेट पास गर्ने बताएका छन् मुख्यमन्त्री शाहले बजेटमा केही असन्तुष्टि देखिए पनि छलफल पछि सबैको सहमति जुटाएर पास हुने दावी गरे संशोधन र पुरा बजेटका कुराहरू पनि आइरहेका छन् अब छलफल चल्छ व्यापक छलफल चल्छ माननीय सांसदजीहरूले आफ्ना विचारहरू प्रष्ट रूपमा सदनमा राख्नुहुन्छ हाम्रा बिचमा सहमतिका साथ हामी अगाडि बढ्छौँ असार एकमा प्रस्तुत भएको बजेटमा सुरुदेखि नै विरोध भए पनि अहिलेसम्म पनि मत्थर हुन सकेको छैन यसपटक प्रदेश सरकारले स्थानीय तहबाट सिफारिसका आधारमा योजना छनौट गर्दा प्रदेश सभा सदस्यहरू बढी रुष्ट देखिएका छन् उनीहरू आफ्ना योजना फालेर बाह्य योजना बाँडेको भन्दै आफ्नै सरकार विरुद्ध खनिएका छन् सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट केही साता यता बजारमा हरियो तरकारीको मूल्य बढेको छ उत्पादन कम तर माग धेरै भएपछि तरकारीको मूल्य बढेको हो यससँगै सिजन सकिँदै जाँदा र वर्षाका कारण ढुवानीमा समस्या हुँदा 15 दिनमै 200% मूल्य वृद्धि भएको छ यस्तोमा यसको प्रत्यक्ष असर भने उपभोक्तालाई परेको छ मेनुका लम्सालको रिपोर्ट केही साता यता बजारमा तरकारीको मूल्य आकाशिएको छ उत्पादन कम तर माग धेरै भएपछि बजारमा हरियो तरकारीको मूल्य आकाशिएको हो यस्तै तरकारीको सिजन सकिँदै जाँदा र वर्षाका कारण ढुवानीमा समेत समस्या हुँदा 15 दिनमै 200% मूल्य वृद्धि भएको छ तीन साता अघिसम्म प्रति किलो 50-70 रुपियाँमा खरिद बिक्री भइरहेको बोडी अहिले प्रति किलो 150 पुगेको छ केही समय अघि 6 रुपियाँ समेत नपाएर फाल्नुपर्ने अवस्था गोलभेडा अहिले खुद्रा बजारमा प्रति किलो 40-60 रुपियाँ हालेर किन्नु परेको छ यस्तै दुई साता अघि मात्र 25 रुपियाँ पर्ने प्याजको भावले अहिले गृहिणीको आँसु पोल्न थालेको छ अहिले प्याजको खुद्रा मूल्य 70 रुपियाँ भन्दा बढी छ वर्षा र बिचौलियाका कारण उत्पादक किसान र आम उपभोक्ता मारमा परेका छन् अहिलेसम्मको बुझाइमा यी अब कालीमाटीमा तरकारी एउटा गोलभेडा त्यही क्वालिटी त्यही क्वान्टिटीको गोलभेडाहरू त्यही प्राइसहरू त्यहीँ फरक छ त्यहीँ अनुगमन फेयर भएको देखिँदैन त्यही चिजहरू त्यहीँ एकदम अव्यवस्थित तरिकाले पनि मतलब त्यो सेटअप गरेको छ त्यही चिज चाहिँ कहीँ एउटा गुणस्तर तरिकाले गरेको छ त्यहाँ एउटा हाइजिनिङ अलिकति ऊ पनि व्यवस्थित राम्रो देखिँदैन उपत्यकावासीको माग अनुसार आपूर्ति हुन नसक्दा तरकारीको मूल्य बढेको व्यापारीहरू बताउँछन् व्यापारीहरूका अनुसार वर्षाका कारण ढुवानीमा समेत समस्या भएपछि व्यापारीसम्म आउँदा नै मूल्य बढेर आउने गरेको छ उपभोक्ताको माग अनुसारको गुणस्तर र मूल्यको तरकारी नआउँदा व्यापारी पनि समस्यामा छन् अगाडिको मूल्य हेर्ने हो भने त रेटहरू धेरै सबै कम थियो अब उत्पादन जुन किसानको बारीमा उत्पादन भएको सामानहरू चाहिँ अब घट्दै आएछ एकपटक अब प्रायः जसो किसानहरूले सामान लाउँदा एकैचोटि लाउनुहुन्छ एकैचोटि लाउँदा एकैचोटि काट्ने भएको कारणले त्यतिखेर बजार
को सामान को मूल्य घट्छ अब अहिले बिस्तारै बिस्तारै सामानहरु पनि घट्दैछ भान्टा 100 करेला 120 घिरमला 100 कोइले नभएको घिरमला लौका 100 रुपैयाँ किलो बोडी 140 रुपैयाँ किलो राम्रो बोडी 140 रुपैयाँ किलो अलि परपल पर अलि घटेर सिमक भेन्टी पनि 120 भन्छन् 120 हो अनि पानीको कारणले जस्तै पानी आयो विपत्तासँग हैन पानी आएको कारणले चाहिँ तरकारी जस्तो अलिअलि भएको तरकारी मर्यो झालहरु मरे अनि त्यसपछि खेत रोपेपछि फेरि एकचोटि एकदम न्यूनतम खेत रोपिसकेपछि बारीको तरकारी खेतको तरकारी नभएर बारीको मात्रै हुन्छ बारीको भइसकेपछि बारीको एकदमै कम मात्रामा आउँछ त्यहाँ किन्ने मान्छे कालीमाटीमा चारैतिरको त्यहाँ जान्छ त्यसै कारणले पनि उनीहरूको भाउ त बोकुरेमै किलामा 50-60 बढेर आएर एकदम गाह्रो भइसक्यो भने त हुन त सुक्खा र वर्षामा बेमौसमी तरकारीको मूल्य महँगो हुने गर्छ तर त्यही मौका छोपेर बिचौलिया हावी हुँदा उत्पादकले कम मूल्य पाउने र उपभोक्ताले थेग्नै नसक्ने महँगीको मार खेप्नुपर्ने बाध्यता छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकरम साल काठमाडौँ केही छ त यता बजारमा तरकारीको मूल्य बढेको छ अहिलेको समय तरकारीको उत्पादन कम हुने तथा उत्पादित तरकारीलाई बजारसम्म ल्याउन यातायात व्यवस्थापनमा अवरोध हुँदा तरकारीको मूल्य बढेको यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ मूल्य वृद्धि नियन्त्रणका लागि के गर्नु पर्ला हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा स्थिर गर्नुपऱ्यो क्या जुन बेला स्वास्थ्य भयो नि अस्ति हाम्रो बजारमा प्रशस्तै गुणा नबिकेर हालत थियो होइन अरू तरकारी पनि नबिकेर त्यस्तै अवस्था हुन्छ नि त्यो बेलाको तरकारी स्टोर गरेर जुन बेलामा तरकारी सर्टेज हुन्छ अहिलेको जस्तो हो त्यो बेला निकालेर बजारमा ल्याउनु पऱ्यो त्यस त्यो भयो भने मूल्य समायोजन हुन्छ नत्र हुँदैन मेन त अनुगमन गर्नु पऱ्यो अब त्यो बिचौलियाहरूले बिचबिचमा कुन कुन तत्त्वहरूले कस्तो कस्तो खेल खेलिरहेको छन् सही किसानले सही मूल्य पाएको छ कि छैन त्यहाँबाट ट्रान्सपोर्टेसन कसरी गरेको छ कुन क्लाइमेटमा कुन सब्जीहरू कसरी उत्पादन भएको छ त्यहाँ एउटा मेन चाहिँ संयन्त्र यो जुन हाम्रो मार्केटिङ एउटा जुन हेर्ने एउटा अनुगमन छ नि गुणस्तर यसले चाहिँ राम्रो बुझ्नु ध्यान दिनुपर्छ मेरो चाहिँ पर्सनल अहिलेसम्मको बुझाइमा यहीँ अब कालीमाटीमा तरकारी एउटा गोलभेडा त्यही क्वालिटी त्यही क्वान्टिटीको गोलभेडाहरू त्यही प्राइसहरू त्यहीँ फरक छ त्यहीँ अनुगमन फेयर भएको देखिँदैन त्यही चिजहरू त्यहीँ एकदम अव्यवस्थित तरिकाले पनि मतलब त्यो सेटअप गरेको छ त्यही चिज चाहिँ कहीँ एउटा गुणस्तर तरिकाले गरेको छ त्यहाँ एउटा हाइजिनिङ अलिकति ऊ पनि व्यवस्थित राम्रो देखिँदैन अब यसलाई नियन्त्रण गर्नको लागि अलिकति बिरुवा बारीहरूमा नउखेलेर बताएर राख्नु पऱ्यो अनि पहिल्यैदेखि यस्तो उकालो अलिकति हुने ठाउँमा पानी नजम्ने ठाउँमा त्यो चाहिँ बिरुवा लगाइराख्नु पऱ्यो उत्पादन गरिराख्नु पऱ्यो होइन कहिलेकाहीँ अब यसो बजारमा पनि अनुगमन हेरविचार गर्नु पऱ्यो त्यति हो सरकारले ऊ गर्ने कति नोक्सान परे अब त्यो सरकारले हेरे हेरे भए यस्तो हुँदैन थियो नि बाढी पसेर कसैले डुबो भएर खत्तम पारेछ तरकारी होइन नानी अब त्यही नै हो अब अहिले रोकथाम हुने भनेको त नियन्त्रण गर्न चाहिँ आलुबाट मात्रै हो आलु चाहिँ अब यो रहँदा नि रहन्छ होइन अब यो झरीमा खन्यो भने कुहिने हो तरकारीमा त त्यही नै हो सरकारले हेर्ने भनेको अब टनेलाहरूलाई अब कुनै अनुदान दिने होइन खेती बढाउने अब त्यति मात्रै हो टुकुचा खोलामाथि बनेका घरहरू भत्काएर खोलालाई पहिलेकै अवस्थामा फर्काउने काठमाडौँ महानगरपालिकाको योजना लामो समयदेखि अलपत्र परेको छ अनाधिकृत संरचना हटाउने महानगरको योजना अनुसार ऐतिहासिक टुकुचा खोलालाई भूमिगत गराएर बनाइएको घरहरू अदालतले रोकेपछि अझैसम्म नसकेको हो तर पुरातत्व विभागले समेत ऐतिहासिक खोला नै रहेको जिकिर गरिरहँदा यसलाई हटाउनु उपयुक्त हुने पूर्वाधारविदको तर्क रहेको छ अभिषेक सुनारको रिपोर्ट टुकुचा खोलालाई पहिलेकै अवस्थामा फर्काउने भन्दै काठमाडौँ महानगरपालिकाले जय नेपाल हल परिसरमा उत्खनन गरेको 10 महिनासम्म पनि अलपत्र छ 2079 भदौ 30 डोजरसहित गएको महानगरको टोली टुकुचा खोला फेला पारेपछि त्यसलाई पहिलेकै अवस्थामा फर्काउने प्रयासमा थियो खोलाको भाग मिचिएको भन्दै त्यसमाथि बनेका 588 घरहरू भत्काउने योजना महानगरले बनाउँदै गर्दा अदालतले रोकेको काम अझैसम्म पनि जस्ताको तस्तै छ उत्खनन गरेर लामो समयदेखि त्यसै छाडिएपछि अहिले त्यस वरपरका जमिन भाँसिन लागेका छन्
उत्खनन गरिएको ओरपरको जमिन भाँसिँदै गएपछि सडकसम्म पुगेको छ भने नजिकको घर समेत भाँसिने जोखिम बढेको छ। महानगरले भने मुआब्जा दिलाएर त्यहाँको संरचना हटाउने प्रयासमा छ। महानगरले केन्द्रीय सरकारसँग समन्वय गरेर मुआब्जाको प्रक्रिया अगाडि बढाइरहेको बताएको छ। त्यहाँ बनेको संरचनाहरूको पनि उचित मूल्याङ्कन गर्नु पर्यो र चाहिँ त्यही अनुसारको लगतकर्ता पनि गर्नु पर्यो र त्यो लगतकर्ता गरिसकेपछि महानगरले आफ्नो चाहिँ यो सौन्दर्यको चाहिँ इच्छुमतीलाई पनि बनाउनु पर्यो भनेपछि यति गर्दै गर्दाखेरि अब तिनैजनासँग सहकार्य गरेर सङ्घीय मन्त्रालय महानगरपालिका र त्यहाँका बासिन्दाहरूसँग सहकार्य गरेर काम गर्नुपर्ने जस्तो देखिने गरिकन चाहिँ अहिले अदालतबाट चाहिँ पूर्ण पाठ आएको छ। करिब 5 किलोमिटर लम्बाइ रहेको टुकुचा खोलाको 450 मिटर हिस्सा जमिनमुनि पुरिएको छ। अधिकांश ठाउँमा खोलाको साँध दायाँ र बायाँ दुवैतिरबाट थोरै मात्र दुरुस्त छ। कतिपय ठाउँमा जैनेपाल हलको जस्तै अवस्था छ, जहाँ घर र सडकले पुरिएर खोला कहाँबाट बग्छ भन्ने नै थाहा छैन। त्यसो त कानुनअनुसार खोला किनारको 4 मिटर क्षेत्र खाली गर्नुपर्ने नियम छ। त्यहाँ त 4 मिटरको त कुरै छोडौँ, खोलामाथि नै घरहरू बनेका छन्। महानगरले सार्वजनिक जग्गामा बनेका संरचना हटाउने अभियान अन्तर्गत टुकुचा खोला माथिको घर हटाउन सकस भएको छ। अदालतले मुआब्जा दिलाएर मात्रै हटाउन आदेश दिएपछि महानगरले त्यसको तयारी गरिरहेको छ। पूर्वाधार विदहरूले पनि यो ऐतिहासिक खोला भएको हुँदा यसलाई हटाउन सङ्घीय सरकारले नै पहल गर्नुपर्ने धारणा राखेका छन्। खास गरी यो टुकुचाको बारेमा के देखिन्छ भने अब ओरिजिनली त्यो खोला नै हो, तर राणाकालदेखि केही यसको भाग चाहिँ भूमिगत बनाइएको छ। अब त्यसलाई चाहिँ हुनुपर्ने के हो भने यो अलिकति जटिल प्रकृतिकै हो। अब खास गरी सहरलाई काठमाडौँ सहरको स्वरूप फेर्ने त्यो नगरपालिकाको जुन एउटा सोच छ त्यो आफैमा नराम्रो होइन, तर यस्ता कुराहरूमा जहाँ अलिकति ऐतिहासिक कुराहरू पुरातात्विक कुराहरू ती जोडिएका छन् यी कुराहरू अदालतमा गएर उजुर गरेर अदालतले के भन्यो भनेर निर्धारण गर्ने कुरो होइन। उत्खनन गरेको टुकुचाको भूमिगत स्वरूप राणाकालमै रहेको पुरातत्व विभागले स्पष्ट पारिदिएको छ। करिब 103 वर्ष अघि तत्कालीन प्रधानमन्त्री वीर शमशेर राणाले पानी बग्नका लागि बनाएको सो क्षेत्र ऐतिहासिक महत्त्व बोकेको विभागको भनाइ छ। ऐतिहासिक महत्त्व बोकेको टुकुचा खोला संरक्षण गर्नु यसै पनि महत्त्वपूर्ण कुरा भएको हुँदा यसलाई पहिलेकै अवस्थामा फर्काउनु पर्ने देखिन्छ। तर यसमा महानगर एक्लैले भन्दा सङ्घीय सरकारसँगै जग्गा धनीहरू पनि एउटै सहमतिमा अगाडि बढ्न सके मात्र सफल हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। जिल्ला प्रहरी परिसर ललितपुरले विभिन्न स्थानमा सुनको सिक्री लुटपाट गर्ने 3 जनालाई पक्राउ गरेको छ। ललितपुर प्रहरीले मंगलबार पत्रकार सम्मेलन गर्दै स्कुलमा बाल बालिका लिन र पुर्याउन जाने महिलाहरूले लगाएको सिक्री लुटपाट गर्ने 3 जनालाई पक्राउ गरेको जनाएको हो। पक्राउ पर्नेमा लोलिन काजी महर्जन, रविन्द्र महर्जन र रोहन नेपाली रहेको प्रहरीले जनाएको छ। ललितपुरमा असार 17 गतेदेखि 19 गतेसम्म भएका सुनको सिक्री लुटपाट घटनामा सिसिटिभी फुटेजका आधारमा अनुसन्धान गर्दा स्कुटर र मोटरसाइकलको प्रयोग गरी लुटपाट गरेको देखिएको र 3 जनालाई पक्राउ गरिएको ललितपुर प्रहरी प्रमुख एसएसपी सिद्धि विक्रम शाहले जानकारी दिनुभयो। महिलाहरूलाई टार्गेट गरेर चेन स्न्याचरहरूले ती महिलालाई को चेन स्न्याचिङ गरेर भाग्ने प्रयास गरेको पाइयो र त्यसपछि हामीले प्रहरीहरूलाई व्यापक रूपमा मोबिलाइज गरेर हामीले त्यसो अनुसन्धान पनि बढायौँ र प्रिभेन्सनको पाटोमा पनि हामी अगाडि बढ्यौँ। यो खास गरी सफ्ट टार्गेटको रूपमा बच्चालाई छोडेर महिलाले प्रतिकार गर्न पनि धेरै नसक्ने हुनाले त्यस्तोलाई सफ्ट टार्गेट बनाएर उनीहरूले चाहिँ स्न्याचिङ घटना घटाएको देखियो। र 17 गते 16:45 बजे यो पेम्बा कुमारी तामाङको सिक्री लुट्ने प्रयास गरियो भने 16:45 बजे त्यही यो ललितपुर महानगरपालिका वडा नम्बर 11मा चाहिँ यो उसको मिना साकेको सिक्री लुट्ने प्रयास गरियो। 2 प्रयास उनीहरूको असफल भएको देखिन्छ 17 गतेको। घटनाको मुख्य योजनाकार लोलिन काजी महर्जन यसअघि अघि चोरी र लागु औषध मुद्दामा पक्राउ परिसकेको प्रहरीले जनाएको छ।
उपमहानगरवासीलाई प्रदान गर्ने सेवा प्रवाहलाई सहज र सरल बनाउन बुटुल उपमहानगरपालिकाले एआई च्याटबट प्रविधि सञ्चालनमा ल्याएको छ। जनतालाई उपमहानगरपालिकाबाट प्रदान हुने सेवा सुविधा र अन्य जानकारीहरूलाई आर्टिफिसियल इन्टेलिजेन्ससँग जोडेर उपमहानगरले च्याटबट सञ्चालनमा ल्याएको हो। प्रश्न सोधेर उपमहानगरको सेवाबारे बुझ्न सकिने बुटुल नामको सो च्याटबटको बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले च्याटबटसँग नमस्कार जन्मदर्ता गर्न के गर्नुपर्छ भन्ने प्रश्न सोधेर शुभारम्भ गर्नुभयो। च्याटबट शुभारम्भ गर्दै प्रमुख पाण्डेले बुटोल उपमहानगरपालिकाका हरेक सेवा र सूचनामा आम जनताको पहुँचलाई सहज र सरल बनाउनका लागि च्याटबट सञ्चालनमा ल्याइएको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा उपालो भएको छ विश्रामको विश्रामपछि स्वीडेनलाई एटलान्टिक सहयोग संगठन नेटोको सदस्यता दिन टर्की सहमत। नेटोको 32 सदस्यको रूपमा स्वागत गर्न बाइडेन तयार रहेको व्हाइट हाउसको भनाई। र काठमाडौँमा जारी 7 प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष राष्ट्रिय भलिबलमा पुलिसको लगातार 3 जित। दावाली मिलन 3-0 को सोझो सेटमा पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। नेपालमै अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्ने उद्देश्यले सोमबारदेखि काठमाडौँमा एभरेस्ट इन्टरनेसनल मोडल युनाइटेड नेसन 2023 सुरु भएको छ। विदेशी युवाहरूलाई नेपालमा ल्याउने उद्देश्यका साथ सन् 2014 यो कार्यक्रम सुरु गरिएको। सोमबारदेखि शुक्रबारसम्म चल्ने सम्मेलनमा विभिन्न 13 देशबाट 200 युवाहरू काठमाडौँमा भेला भएका छन्। 5 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न 10 एजेन्डामा समूहगत छलफल हुने आयोजकले जनाएको छ। सम्मेलनमा सहभागीहरूलाई नेतृत्व, कूटनीतिक बहस, लेखन, अनुसन्धान, बौद्धिक विश्लेषण जस्ता सिपहरू वृद्धि गर्नेमा केन्द्रित गर्ने आयोजकको भनाइरहेको छ। हाम्रो देशमा नेपाल जस्तो यति सजिलै भिजा पाउने देशमा चाहिँ आएर अन्तर्राष्ट्रिय स्तरको एउटा कन्फरेन्स किन गर्न सकिँदैन भनेर भन्ने हिसाबले चाहिँ नेपालीहरू विदेश जानु पऱ्यो भने लाखौँ तिर्नुपर्छ, भिजाको आफ्नो समस्या छ। त्यही भएर हामीले चाहिँ बरु विदेशीलाई यहाँ ल्याउने गरेर एउटा प्लेटफर्म सिर्जना गर्नलाई हामीले सुरु गरेका हो। यस यो अन्तर्गत चाहिँ हाम्रो 7 प्रादेशिक कन्फरेन्सेसहरू छ। 7 प्रादेशिक कन्फरेन्सेसहरू सकिसकेपछि यो एउटा मेजर कन्फरेन्स चाहिँ 5 कन्फरेन्स हो। यसमा हामी तपाईँको 10 एजेन्डामा छलफल गर्छौँ। यो चाहिँ फेरि एकदमै तार्किक तपाईँको नीतिगत छलफलहरू हुन्छ यसमा चाहिँ। त्यो भएर चाहिँ योभन्दा बाहेक हामीले विभिन्न अरू प्रोजेक्टहरू गरिरहेछौँ, तर मेन हाम्रो फोकस भनेकै युवा सशक्तिकरण। यो कार्यक्रमले युवाहरूको व्यक्तित्व विकास गर्न थप मद्दत गर्ने आयोजकको दावी छ। होस् चाहे तपाईँको मेडिकल फिल्ड होस्, चाहे इन्जिनियरिङ फिल्ड होस्, जुन पनि फिल्डमा तपाईँको रिसर्च सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। अनि अर्को कुरा भनेको तपाईँको मान्छेलाई एउटा उखान नै हामी नेपालीमा छ, जसको अलिक बोलिएको पिठो पनि बेग्छ, नबोलिएको चामल पनि बिग्छ। एउटा बोल्ने स्किल पनि डेभलप गराउँछ मान्छेलाई, अनि मान्छेसँग डिल गर्ने कुराहरू पनि नेगोसिएसन स्किल पनि सिकाउँछ। अनि एज अ ग्लोबल सिटिजनको रूपमा आफूलाई कसरी डेभलप गराउने, नट ओन्ली आफ्नो कम्युनिटी, आफ्नो सोसाइटी, अन्तर्राष्ट्रिय स्तरमा हामीलाई कसरी चिनाउने भन्ने कुरामा पनि काम गर्नलाई एउटा यो कार्यक्रमले हेल्प गर्छ। युथ थिङ्कर सोसाइटीद्वारा आयोजित एभरेस्ट इन्टरनेसनल मोडल युनाइटेड नेसन्स 2023 संयुक्त राष्ट्रसङ्घको एउटा नमुना महासभा हो, जसले विश्वका विभिन्न भागका विद्यार्थी र युवावर्गलाई संयुक्त राष्ट्रसङ्घको कार्यप्रणालीसँग परिचित हुन र प्रमुख विश्वव्यापी मुद्दाहरू र घटनाहरूबारे छलफल गर्न अवसर प्रदान गर्ने गर्दछ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ खेल समाचारको। पुलिस क्लबले काठमाडौँमा जारी 7 प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लबको लगातार 3 जित निकालेको छ। मङ्गलबार राष्ट्रिय खेलकुद परिषद राखेपाको कवर्ड हलमा भएको खेलमा पुलिसले दावाली मिलनमाथि 3-0 को सोझो सिट
सेटमा जित निकालेको हो। जस अनुसार पुलिस 25-21, 25-19 र 25-17 को सेटले विजयी भयो। त्यस्तै मंगलबार नै भएको पुरुष तर्फको अर्को खेलमा गण्डकी प्रदेश टिपटप हेल्प नेपालसँग 3-0 को सोझो सेटमा पराजित भएको छ। पराजित भएसँगै गण्डकी लिग चरणबाटै बाहिरिएको छ। खेलमा हेल्प नेपालले गण्डकीमाथि 25-22, 25-17 र 28-26 को जित हात पारेको छ। त्यस्तै मंगलबार भएको महिलातर्फको खेलमा एपिएफले एभरेस्ट भलिबल क्लबलाई सोझो सेटमा पराजित गरेको छ। एपिएफले 25-9, 25-12, 25-12 को सोझो सेटमा जित हात पारेको हो। त्यस्तै अर्को खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले त्रिभुवन आर्मी क्लबमाथि रोमाञ्चक जित हात पारेको छ। न्यू डायमन्डले आर्मीलाई 3-2 को सेटमा पराजित गर्दै लगातार तेस्रो जित हात पारेको हो। न्यू डायमन्डले 25-15, 25-21, 19-25, 22-25 र 15-9 को सेटमा जित निकालेको हो। प्रतियोगितामा महिलातर्फ 6 तथा पुरुषतर्फ 7 टोलीको सहभागिता रहेको छ। महिला र पुरुषतर्फ शीर्ष दुईमा रहने टोलीबीच फाइनल खेल हुनेछ। फाइनल खेल असार 30 गते शनिबार हुने भएको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। तत्काल सरकार परिवर्तन गर्ने चाहना एमालेलाई नभएको केपी ओलीको स्पष्टोक्ति। आगामी निर्वाचनमा एकल सरकार बनाउने तयारीमा एमाले रहेको जिकिर। सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना, पाइलट सहित 6 जनाको मृत्यु। दुर्घटनाबारे अध्ययन गर्न सरकारले छानबिन समिति बनाउने। चुनावपछि एमालेको आफ्नै अहंकारले प्रतिपक्षमा खुम्चिनु परेको माधव नेपालको जिकिर। ललिता निवास प्रकरणमा आफूले कुनै गल्ती नगरेको भनाए। आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम सरकारलाई बजेट पास गर्न सकस, सत्तामै रहेका दलको असन्तुष्टि। र काठमाडौँमा जारी 7 प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष राष्ट्रिय भलिबल पुलिसको लगातार तेस्रो जित। दवाली मिलन 3-0 सोझो सेटमा पराजित। अवस्त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन। हेर्दै गर्नुहोला। नमस्कार।